स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस YouTube च्यानलमा। साथीहरु आजको यस भिडियो मार्फत अब आउने क्रममा रहेको एउटा यस्तो कम्पनीको आईपीओ को बारेमा बताउन गइरहेको छु जसले 31,25,000 किता आईपीओ जारी गर्दै छ। यदि तपाईहरु हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथीहरु ग्रीन भेन्चर्स हाइड्रो पावर कम्पनीले चैत 8 गतेदेखि आईपीओ निष्कासन गर्दै छ। यस कम्पनीले रु 100 रुपैयाँ अंकित मूल्यको 31,25,000 किता साधारण शेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल शेयर मध्ये 3% अर्थात 93,750 किता शेयर कर्मचारीको लागि सुरक्षित गरिएको छ भने 5% अर्थात 1,56,250 किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिनेछ। सर्वसाधारणले बाँकी 28,75,000 किता शेयरका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको शेयरमा चैत 8 गतेदेखि चैत 11 गतेसम्म आवेदन दिन सकिन्छ भने माग अनुसार आवेदन कम परेको खण्डमा चैत 11 गतेदेखि चैत 22 गतेसम्म आवेदन दिने दोस्रो म्याद थपिनेछ। आईपीओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियास वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी क्यापिटल मार्केटिङ लिमिटेड रहेको छ। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। रेटिङ एजेन्सी ICRA नेपालले यसलाई NPD BIS रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। यो हाइड्रो पावर रामेछाप र ओखलढुङ्गा जिल्लाको सिमानामा रहेको लिकुखोला माथिको 52.4 मेगावाटको जलविद्युत परियोजना हो। हस्त साथीहरु, यो थियो अब आउने क्रममा रहेको ग्रीन भेन्चर्स लिमिटेडको आईपीओ बारे अपडेट भिडियो। यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू, धन्यवाद।